यताउति देख्न नसक्ने अवस्था आयो र राक्षसहरूले आकाशबाट एक्कासी अब रगतको धारा बर्सन थाले, हड्डी बर्सन थाले अनि जताततैबाट त्यो पिपको धारा बग्न थालेको छ। अनि ती हड्डीहरू, मल मूत्र अनेक किसिमका अपवित्र वस्तुहरू चाहिँ आकाशबाट बर्सन थाले। सारा यज्ञ भूमिलाई चाहिँ अब दूषित गर्न थालियो। अब त्यो आकाशबाट यस्तो वर्षा देखेर भगवान रामचन्द्र तुरन्त आफ्नो धनुषलाई लिएर तयार हुनुभयो र आकाशमा प्रहार गर्न थाल्नुभयो। ती सम्पूर्ण चिजहरूलाई चाहिँ भगवान रामचन्द्रले चाहिँ उछिट्याउने प्रयास गर्दै हुनुहुन्छ। उता राक्षसहरू प्रकट हुन थाले र हातमा ती हड्डी, पिप, मल मूत्र अनेक किसिमका अपवित्र वस्तुहरू ल्याएर त्यो यज्ञ कुण्डमा फाल्दै थिए। भगवान रामचन्द्र जताततैबाट आएका असुरहरूलाई बाणद्वारा प्रहार गरिदिन्छ। लक्ष्मणजी आफ्नो तलवारको शक्तिले गर्दा सम्पूर्ण राक्षसलाई काट्दै हुनुहुन्छ। यता यज्ञ चलिरहेको छ र उहाँहरूको युद्ध पनि एकदम विस्तृत विवरण छ रामायणमा कस्तोसँग युद्ध भएको छ भनेर। अचानक त्यो सारा मलमूत्र त्यो फोहोर चिजहरूलाई चाहिँ हटाइदिइसकेपछि आकाशमा चाहिँ अब कोइलाहरू प्रकट हुन थाले। आगोको जुन बल्दै गरेको कोइला हुन्छ नि, आगोको डल्लाहरू चाहिँ आकाशबाट जताततैबाट चाहिँ रामचन्द्र भगवान र लक्ष्मणतिर आउन थाले। तर भगवान रामचन्द्र यस्तो रफ्तारमा आफ्नो धनुषले चाहिँ बाण प्रहार गरिदिन्छ। एक एक आगोको उत्तर भगवानले दिनुभयो। यस्तोसँग आफ्नो धनुषलाई प्रहार गरेर सबै आगोलाई शान्त गरिदिनु भगवान रामचन्द्रले। अनेक अनेक प्रकारले चाहिँ विभिन्न विभिन्न मायाको सृष्टि गरेर त्यहाँ तर भगवान चाहिँ त्यहाँ मारिचलाई खोजिरहनु। त्यो मेन नायिका तिनीहरूको मारिच हो। मारिच कहाँ छ भनेर भगवान रामचन्द्र खोज्न थाल्नुभयो। यता लक्ष्मणजी त्यो साना तिना असुरहरूलाई मार्दै हुनुहुन्छ, सबै असुरहरूलाई मार्दै हुनुहुन्छ र भगवान रामचन्द्रले मारिचलाई देख्नुभयो र मारिच चाहिँ अनेक अनेक प्रकारका मायाद्वारा भगवानलाई चाहिँ आक्रमण गर्ने प्रयास गर्दै थिए। त्यतिकैमा भगवान रामचन्द्रले आफ्नो बाण निकालेर लक्ष्मणजी अब हेर्दै गरेर यसलाई के गर्छु भनेर आफ्नो बाणको जुन टुप्पोको जो चुच्चो छ नि, त्यो चुच्चोलाई भगवानले निकालेर बिना चुच्चोको बाणले भगवानले आफ्नो त्यो धनुषको डोरीलाई फुल जति पछाडि आउन सक्छ नि पुरा तन्काएर चाहिँ यस्तोसँग प्रहार गरिनुभयो। त्यो बाण यस्तो रफ्तारमा गएर मारिचको छातीमा लाग्यो र त्यो छातीमा लागेर 800 माइल तल समुद्रमा लगेर मारिचलाई त्यो बाणले फ्यालिदियो र मारिच त बोल्न नसक्ने अवस्थामा त्यो समुद्रमा लडे। भगवान रामचन्द्रले देख्यो लक्ष्मण यो बाणको कति शक्ति छ भनेर। त्यसपछि अरू सबै राक्षसहरूलाई पनि भगवान राम र लक्ष्मणले मारिदिनु भयो र तत्पश्चात एउटा सुबाहु नाम गरेको राक्षस हो, त्यसलाई पनि भगवान रामचन्द्रले अत्यन्त मायाका साथमा आक्रमण गरिरहेको थियो। अनेक प्रकारले भगवानलाई मार्ने प्रयास गरिरहेको थियो। तर भगवानले आफ्नो धारिलो बाणद्वारा, तीको बाणद्वारा सिधा सुबाहुको छातीमा प्रहार गर्नुभयो र सुबाहुको छातीलाई छेडेर हृदयलाई टुक्रा पारेर सुबाहु आकाशबाट खसेर भुइँमा पर्यो र अरू सारा सानोतिनो राक्षसहरूलाई लक्ष्मणजीले अन्त गरिदिनु भयो। र यसरी सारा राक्षसहरूलाई मारिदिसकेपछि विश्वामित्र मुनि अत्यन्त प्रसन्न हुनुभयो। र टीकाकारहरूले हामीलाई बताउनुहुन्छ कि वास्तवमा यो टाटका भनेको अविद्या हो। हाम्रो हृदयमा जुन अविद्या छ नि, यो अविद्या नै टाटका हो। र मारिच भनेको चाहिँ लोभ अनि सुबाहु भनेको अहङ्कार हो। त्यसकारणले जबसम्म अविद्यालाई, अहङ्कारलाई, लोभलाई हृदयबाट हटाउन सक्दैन तबसम्म यज्ञ सम्पन्न हुन्छ। र यिनीहरूलाई यस्ता तत्त्वहरूलाई हृदयबाट हटाइसकेपछि बल्ल हामीले यज्ञ गर्न सक्छौँ भनेको भजन गर्न सक्छौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त्यसपछि बल्ल हामीले राम्रोसँग भजन गर्न सक्छौँ, भक्ति गर्न सक्छौँ। यो कलियुगमा यज्ञ भनेको के हो? यज्ञ संकीर्तनैर्प्रायै यजन्ति सुमेधसा। यज्ञ संकीर्तनैर्प्रायै, संकीर्तन नै यो कलियुगको यज्ञ हो। त यसरी यज्ञ सम्पन्न भयो र कसैले आएर विश्वामित्र मुनिलाई चाहिँ निमन्त्रण दिनुभयो। तपाईलाई चाहिँ राजा जनकले बोलाउनु भएको छ नेपालमा। हजुर नेपाल जानु पर्यो। नेपालमा कहाँ? जनकपुर, मिथिलाको राजधानी जनकपुरमा हजुरलाई निम्तो छ, किनकि त्यहाँ स्वयंवर हुन लागेको छ। भनेपछि विश्वामित्र मुनिले भन्नुभयो ओहो यस्तो स्वयंवरमा त यी दुईटा राजकुमारलाई पनि लिएर जानुपर्छ। कार्य त सिद्धिसक्यो। जुन कार्यको लागि भगवान राम र लक्ष्मण लिएर आउनु भएको त्यो त मिसन त पुरा भइसक्यो। तर पनि राम लक्ष्मणलाई अर्को मिसनमा लिएर जान्छु भनेर विश्वामित्र मुनिले लिएर जानुभयो जनकपुर धामतर्फ। र बाटोमा
उहाँहरू जाँदा जाँदै विभिन्न खेतहरूलाई पार गरेर जानुभयो, जङ्गलहरूलाई पार गरेर जानुभयो, नदीहरूलाई पार गरेर जानुभयो, यात्रा गर्दै विश्राम गर्दै जाँदै हुनुहुन्छ। हरेक ठाउँमा रामचन्द्र भगवान् लक्ष्मणजी आफ्नो गुरुदेवको सेवा गर्नमा तत्पर हुनुहुन्छ र एउटा आश्रममा पुग्नुभयो, जुन आश्रममा सुन्दर आश्रम छ तर एकदम पुरानो भइसकेको छ। त्यसमा सुनका यज्ञवेदीहरू छन्, सब यज्ञ गर्ने कुण्डहरू सब सुनको। आश्चर्य लाग्यो, यस्तो सुनको यज्ञ कुण्ड भएको ठाउँमा चाहिँ तर आश्रममा एकजना मान्छे पनि छैन, पुरा सुनसान छ, अनकन्टा छ। अनि रामचन्द्र भगवान्ले विश्वामित्र मुनिलाई, गुरुदेव यो आश्रम किन यस्तो सुनसान देखिन्छ? यो त महान ऋषिहरूको आश्रम जस्तो देखिन्छ। यज्ञ कुण्ड हेर्दा त सुनको यज्ञवेदी बनाएको छ, यो साधारण व्यक्तिले बनाएको ठाउँ जस्तो त लाग्दैन मलाई। यो कसरी यस्तो भइरहेको छ? मलाई बताउनुहोस् त यो आश्रम के हो भनेपछि विश्वामित्र मुनिले भन्नुभयो, सुना, पूर्वकालमा यो आश्रममा गौतम मुनि बस्नुहुन्थ्यो। गौतम मुनि अनि उहाँका शिष्यहरू धेरैजना थिए। सुन्दरसँग यहाँ यज्ञ हुन्थ्यो, सुन्दर राम्रो अनुष्ठान हुन्थ्यो र उहाँको पत्नीको नाम थियो अहिल्या है। अनि उहाँहरू पति पत्नी बसेर यहाँ भगवान्को सेवा गर्नुहुन्थ्यो, यज्ञ गर्नुहुन्थ्यो। तर इन्द्रको मनमा उहाँको पत्नी अहिल्याप्रति कुचित वासना थियो, काम वासना थियो। त्यस कारणले एक दिन जब चाहिँ गौतम मुनि चाहिँ बाहिर जानुभएको स्नान गर्नको लागि, आफ्नो नित्य कर्म गर्नको लागि, त्यस समयमा इन्द्र स्वयं गौतम ऋषिको रूप लिएर अहिल्या भएको ठाउँमा आउनुभयो र अहिल्यालाई चाहिँ उहाँले भन्नुभयो, गौतम ऋषिको रूप लिएर आउनुभएको थियो, त्यस कारणले अहिल्याले चिन्न सक्नु भएन र गौतम ऋषिको रूपमा आएको इन्द्रले भने, सुन, मलाई थाहा छ कि अहिले हामीहरूको यज्ञको समय भएको छ, अनुष्ठानको समय भएको छ, तर पनि आज किन मलाई तिमीसँग सम्मुख गर्ने इच्छा भइरहेको छ, तिमीलाई स्पर्श गर्ने इच्छा भइरहेको छ भनेर त्यो गौतम ऋषिको रूपधारी इन्द्रले अहिल्यालाई भने। र अहिल्याले पनि थाहा त पाउनु भएको थियो कि यो इन्द्र होइन, यो गौतम होइन, यो इन्द्र हो भनेर। तर त्यो कन्डिसनमा, जुन चाहिँ परिस्थितिमा उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि के भयो, कामदेवको बाण प्रहार भयो र उहाँले पनि इन्द्रलाई कुनै किसिमको नाइनास्ती गर्नु भएन र के भयो, उहाँहरूको बिचमा सम्बन्ध भयो र केही समयपछि साँच्चीकै गौतम ऋषि चाहिँ फर्केर आउनुभयो र त्यस समयमा गौतम ऋषि रूपी इन्द्र चाहिँ तुरुन्त त्यहाँबाट आफ्नो भाग्दै थिए, बाहिर निस्किँदै थिए। तर त्यतिकैमा ठ्याक्कै गेटैमा के भयो, साँच्चीकै गौतम ऋषिसँग भेट भयो। उहाँले चाहिँ, अरे अर्को गौतम ऋषि कहाँबाट आयो? यहाँ आश्चर्य लाग्यो, यहाँ पक्कै पनि केही गडबड भएको छ भनेर आफ्नो ध्यानद्वारा उहाँले हेर्नुभयो र पत्ता लाग्यो के भएको रहेछ। तुरुन्त उहाँले इन्द्रलाई श्राप दिनुभयो र के श्राप दिनुभयो त्यो तपाईँहरू रामायण पल्टाएर पढ्नुहोस्। पछि चाहिँ उहाँले त्यसलाई परिणत गरिदिएर 1000 आँखा तेरो शरीरभरि आँखा होस् भनेर उहाँले श्राप दिनुभयो र त्यो सहस्राक्ष भनेर चाहिँ उहाँ चाहिँ के भयो, इन्द्रको शरीरभरि सबै के भयो, आँखा भयो र इन्द्र फर्केर गए र अनि त्यसपछि उहाँ भित्र गएर आफ्नो पत्नीलाई अहिल्यालाई भेट्नु भयो। अनि इन्द्र त यस्तो कुत्सित विचारको थियो, ठिक छ, तैँले त रोक्नु पर्थ्यो नि, तँलाई त यस्तो भेद पनि छैन, एउटा म हो कि अरू कोही पुरुष हो भने चिन्न सक्ने क्षमता पनि छैन, ढुङ्गासम्म चाहिँ त ढुङ्गा होइजा भनेर श्राप दिनुभयो अहिल्यालाई। र उहाँ तुरुन्त के भन्नु पर्यो, पत्थर बन्नुपर्ने अवस्था आयो र उहाँले प्रार्थना गर्नुभयो, क्षमा गर्नुहोस्, मबाट ठुलो अपराध भएको छ, मैले गल्ती गरेँ, मलाई माफ गर्नुहोस् भनेर चाहिँ उहाँले एकदम हृदयदेखि प्रार्थना गर्नुभयो र गौतम ऋषिले के भन्नुभयो, ठिक छ, त्यो ढुङ्गा बन्नुपर्छ श्राप त दिइसकेँ, तर जब भगवान् रामचन्द्र आउनुहुन्छ र भगवान् रामचन्द्रको चरणको धुली तेरो शिरमा लागेपछि त पवित्र हुन्छेस्, यो पापबाट तैँले मुक्ति पाउँछेस् र त्यो फेरि यो ढुङ्गाको श्रापबाट मुक्त पाउँछेस् भनेर भन्नुभयो। कसले? गौतम ऋषिले। यो कथा सुनाउनु भयो कसले? विश्वामित्र मुनिले भगवान् रामचन्द्रलाई। अनि भगवान् रामचन्द्रले सोध्नुभयो, खै त अनि यहाँ गौतम ऋषिले विश्वामित्र मुनिले भगवान् रामचन्द्रले जब सोध्नुभयो तब विश्वामित्र मुनिले के भन्नुभयो अरे कि गौतम नारी साप बस उपल देह धरि धीर चरण कमल रज चाहती कृपा करहु रघुवीर। हे रघुवीर,
हे रामचन्द्र, हजुरको चरण कमलको धुलोको आशामा बसिराख्नु भएको छ। कति हजारौँ वर्षदेखि यो पत्थरको रूपमा प्रतीक्षा गरेर बस्नु भएको छ। कस्तो कस्तो परिस्थिति होला हेर्नुहोस् त। हजारौँ वर्षसम्म एउटा ढुङ्गाको रूपमा यसरी पुरो परेर बसिराख्नु कति अप्ठ्यारो होला। सोच्नु सब तपाईँ एकचोटि हामी इमेजिन गर्न सक्छौँ कि कति कष्ट परेको थियो उहाँलाई। हामीहरूलाई अहिले यहाँ आधी घन्टा क्लासमा बस्नु परेको चाहिँ खुट्टा तन्काउन मन लागिसक्यो, यसो सर्न मन लागिसक्यो, यसो गर्न मन लागिसक्यो। हजारौँ वर्षसम्म एक स्थानमा रहेर त्यो ढुङ्गाको रूपमा न खानु छ, न पिउनु छ, न केही गर्न पाउनु छ। चुप्पो लाएर बसेको चाहिँ प्रतीक्षा। हामीलाई एक दिन प्रतीक्षा गर्नु पर्ने कति गाह्रो हुन्छ। त्यत्रो हजारौँ वर्षसम्म प्रतीक्षा गर्नु पर्ने कस्तो अप्ठ्यारो पर्ला। त्यस कारणले वास्तवमा भगवान् रामचन्द्र आउनुपर्ने कहिले हो? त्रेतायुग भनेको द्वापर युग पछि आउँछ हेर्नुहोस्। किनकि सत्य, द्वापर, त्रेता, कली हुन्छ क्या, 2 पछि 3 आउँछ नि होइन। द्वापर पछि कली त्रेता आउनुपर्ने हो। तर अहिल्याको पीडालाई सहन नसकेर भगवान् रामचन्द्रले युगलाई नै उल्टो बनाइदिनु भयो। युग उल्टो बनाएर त्रेता युगलाई पहिला ल्याउनु भयो अनि द्वापर युगलाई पछाडि सारिदिनु भयो। र कृष्णलाई पछि आउँदा हुन्छ तिमी, अहिले राम पहिला आउनुपर्ने छ भनेर भगवान् रामचन्द्र पहिले आउनुभयो। र भगवान् रामचन्द्र त आउनुभयो। अनि विश्वामित्र मुनिले भन्नुभयो, त्यस कारणले हजुरले आफ्नो चरण कमललाई यो ऋषि पत्नीको शिरमा राखिदिनुहोस् ताकि उसको शापबाट मुक्ति हुन्छ भनेपछि रामचन्द्र भगवान्ले भन्नुभयो, के भन्नुहुन्छ गुरुजी तपाईँ? एउटा ऋषि पत्नीको शिरमाथि मेरो चरण कमललाई राख्ने यो कदापि हुन सक्दैन। अरे हाम्रो रघुवंशमा कस्तो किसिमको परम्परा छ थाहा छ तपाईँलाई? हामीले त ब्राह्मणको कन्या पनि घरमा आयो भनेदेखि उसलाई सिंहासनमा राखेर हामीले उसको पूजा गर्छौँ। अनि त्यो ऋषिको पत्नीमाथि मेरो चरणलाई राख्ने यो त असम्भव छ गुरुजी, म गर्न सक्दिनँ यो। तर विश्वामित्र मुनिले भन्नुभयो, एउटा त्यस्तो पुरुषले मात्रै यो अहिल्याको उद्धार गर्न सक्छ जसले जीवनमा अधर्मको कार्य एउटा पनि गरेको छैन, वेद विरुद्ध एउटा पनि आचरण जसले जीवनमा गरेको छैन, उसको चरण कमलको रजले मात्रै उसलाई पवित्र बनाउन सक्छ। यो तपाईँ मात्रै हो। अनि त्यसो भने गुरुजी यो कार्य तपाईँ गरिदिनुहोस् न त, हजुरले नै यो कार्य गरिदिनुहोस्, उसको उद्धार तपाईँ गरिदिनुहोस्, म किन गर्ने? मेरो कहाँ अधिकार छ र हाम्रो परम्परा वंशज त कस्तो, हामी रघुवंशी हौ नि। महाराज रघुको त कस्तो परम्परा छ थाहा छ? उहाँले एकचोटिको समयमा उहाँ यज्ञ गर्न बस्नु भएको थियो, महाराज रघु। रामचन्द्र भगवान्ले आफ्नो हजुर बुवाको कथा सुनाउँदै हुनुहुन्छ। एकचोटि यज्ञ गर्न बस्दाखेरि सारा देवताहरू आएर त्यहाँ प्रकट भएर चाहिँ उहाँ आफ्नो भाग स्वीकार गर्छन्, यज्ञको भाग। इन्द्र आएछ इन्द्रले आएर खानुहुन्छ, पवन आएछ बाहुदेवले आएर खानुहुन्छ, अग्नि छ अग्निदेवले आएर खानुहुन्छ। त्यस्तो किसिमको यज्ञ गर्नुहुन्थ्यो। र एक देवता आएर इन्द्रले भन्नुहुन्छ तिमीलाई के वरदान चाहियो म दिन्छु ल। अनि त्यसपछि अग्निदेवले के वरदान चाहियो अग्निदेवले वरदान दिनुहुन्थ्यो। अनि जब पवन देवताको पालो आयो नि, पवन देवताले जब वरदान मागे नि रघु महाराजलाई भने तिमी वरदान माग, के माग भन्दा रघु महाराजले त्यहाँ अरू देवतासँग भिन्न भिन्न माग्नु, तर पवन देवतासँग जुन वरदान माग्नुभयो त्यहाँ रामचन्द्र भगवान्ले भन्नुभएको छ। उहाँले भन्नुभयो कि हाम्रो जुन यो राज्य छ, यो देश छ, यो के छ कृषि प्रधान राष्ट्र हो। यहाँ धेरैजना कृषि गर्छन्। त्यस कारणले माताहरू पनि कृषि गर्नलाई जानुहुन्छ। मेरो राष्ट्रका दिदीबहिनीहरू कृषि गर्न जान्छन्। अनि त्यहाँ थाकेर चाहिँ कृषि गर्दा गर्दै जब फर्केर आउँदा उनीहरू कहिलेकाहीँ रुखमुनि विश्राम गर्छन्। अनि रुखमुनि विश्राम गर्दा गर्दै यदि ती स्त्रीहरू निदाउँछन् कहिलेकाहीँ, अनि निदाएको समयमा हावा लाग्न सक्छ नि त। त्यस कारणले पवनदेव तपाईँसँग मेरो प्रार्थना यति छ कि तपाईँ यस्तो मर्यादासँग बग्नुहोस् कि उहाँहरूको शरीरको जुन वस्त्र छ नि त्यो वस्त्र उडाएर नलिएर जानुहोस् त्यस समयमा भनेर पवनदेवलाई उहाँले प्रार्थना गर्नुभएको थियो। त्यस्तो किसिमको मर्यादा छ हाम्रो रघुवंशमा। अनि म एउटा ऋषिको एउटा 5 वर्षको सानी बालिका आई भने त उसको चरण कमल हामी आफ्नो शिरमा लगाउँछौँ, त्यस्तो ब्राह्मणको पत्नीलाई चाहिँ मेरो चरण कमल उसको शिरमा राखौँ, यो हुन सक्दैन गुरुदेव, म गर्न सक्दिनँ। तपाईँ गर्नुहोस् न, तपाईँ गुरुदेव हुनुहुन्छ, तपाईँ गर्नुहोस् भनेपछि म कसरी गर्न सक्छु? मैले कामलाई जितेको छैन, मैले क्रोधलाई जितेको छैन, मैले 60,000 वर्षमा तपस्या गरेँ। विश्वामित्र मुनि भन्दै हुनुहुन्छ एउटा मेनका नाम गरेकी अप्सरा आई सब कियाकराईमा पानी फेरेर गई। त्यसपछि क्रोधलाई जित्यो भने तिम्रो वशिष्ठ मुनिसँग यस्तो रिस यस्तो क्रोध थियो कि उसको 100जना छोरालाई मारिदिए। यस्तो क्रोध छ मेरो, मैले कसरी यस्तो बेद मैले गर्न सकेको छैन, म गर्न सक्दिनँ, तिमीले मात्रै कृपा गर्न सक्छौ भनेपछि भगवान् रामचन्द्रले के गर्नुभयो? आफ्नो चरण कमललाई थोरै उठाउनु मात्रै भयो र पवन देवताले नै के गर्नुभयो? हावाको झोका यस्तोसँग आयो कि भगवान् रामचन्द्रको चरण कमलको धुलोलाई उडाएर लिएर गएर त्यो शिलामाथि राखिदिनु भयो। र चरण कमल रज चाहती कृपा करहु रघुवीर, भगवानको चरणको धुलो उडेर गएर त्यो ढुङ्गामाथि पर्ने बित्तिकै अहिल्याको जुन त्यो पत्थर थियो त्यो पत्थर पग्लेर त्यसबाट अहिल्या देवी प्रकट हुनुभयो। रामचन्द्र भगवान की जय।
र अहिल्या देवी प्रकट हुनुभयो र भगवान रामचन्द्रको चरण कमलमा दण्डवत प्रणाम गरेर के भन्नुभयो, हे भगवान, आज म गौतम ऋषिलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन मलाई श्राप दिनुभएको थिएन, मलाई वरदान दिनुभएको थियो। किनकि उहाँले त्यो श्राप नदिएको भए आज हजुरको चरण कमलको रज मैले पाउँथेँ होला त। भगवानले कुनै अवस्थामा मलाई दिनुहुन्थ्यो होला त तपाईँको चरण कमलको रज, कुनै अवस्थामा दिनुहुन्थेन। तर उहाँको श्रापको कारणले गर्दा आज मैले हजुरको चरण कमलकोबाट निस्केको धुलीलाई आफ्नो शिरमा राख्न पाएँ। मेरो अहोभाग्यम अहोभाग्यम, यस्तो भाग्य मेरो कहिले होला। त्यसकारणले मेरो 1000 कोटी नमन छ। इन्द्रलाई मेरो दण्डवत प्रणाम छ। उसको कारणले गर्दा आज मैले यस्तो चाहिँ भगवानको चरण कमल प्राप्त गर्न पाएँ। आज उसको गौतम ऋषिको कारणले गर्दा आज मैले भगवानको चरण कमल आफ्नो शिरमा राख्न पाएँ भनेर अत्यन्त प्रसन्न हुनुभयो, अत्यन्त खुसी हुनुभयो र आफ्नो पतिदेवको लोकमा गौतम ऋषिको स्थानमा अहिल्या गएर भगवानको भक्ति गर्न प्रारम्भ गर्नुभयो। अब हेर्नुहोस् है, भगवानको रघुवंशमा उत्पन्न हुनुभएको छ नि, त्यसकारणले भगवानको नाम हो रघुपति है। रघुपति किन भगवानको नाम राख्यो? रघुवंशमा उत्पन्न भएको कारणले गर्दा। अनि माता कौशल्याले, जस्तो माता यशोदाले कृष्णलाई के भनेर बोलाउनुहुन्छ? ओ कन्हैया काले भन्नुहुन्छ नि होइन। माया गरेर माताले आफ्नो छोराछोरीलाई बोलाउने नाम हुन्छ नि। माताको के हो? बुढाहरू। आफ्नो एउटा हुन्छ नि त होइन, छोराछोरीलाई माया गरेर बोलाउने नाम होइन। त्यस्तै यशोदा माताले कन्हैया भन्नुहुन्छ, काले भन्नुहुन्छ होइन। त्यस्तै माता कौशल्याले भगवान रामचन्द्रलाई बोलाउनुहुन्छ के भनेर? राघव भनेर बोलाउनुहुन्छ है, राघव भनेर बोलाउनुहुन्छ। अनि जसै विश्वामित्र मुनिले चाहिँ अब ताडकालाई हरित सुबाहुलाई मारेको देख्नुभयो नि, विश्वामित्र घोषणा गर्नुभयो यही पछिको राजा हुनेछ। त्यस कारणले उसको नाम के राखिदिनु भयो? राजा राम है। अब चाँडै नै हुनेवालामा हुनुहुन्छ। अनि त्यसपछि अब यो अहिल्यालाई उद्धार गर्नुभयो नि, त पतित थिए, पतितलाई पावन गरिदिनु भयो। त्यस कारणले भगवानको नाम के भयो अरे? पतित पावन। त्यस कारण अब हुनेवाला के हुनुहुन्छ? सीताराम। अब धैर्यता राख्नुहोस्, चाँडै नै उहाँलाई अब सीताराम बनाएर हामी यो भजन गाउँछौँ। त भगवान रामचन्द्र र लक्ष्मणजीलाई त्यहाँबाट अहिल्याको आश्रमबाट लिएर जानुभयो। कहाँ भन्दा? जनकपुर धाममा भगवान रामको पदार्पण भयो र सीता स्वयंवरमा भगवान रामचन्द्र लक्ष्मणजीलाई लिएर जानुभयो। त्योभन्दा अगाडिको अब छोटकरीमा भन्नु पर्दाखेरि पुष्पवाटिकामा भगवान रामले सीता मातालाई फुल खोज्न जाँदाखेरि टाढीबाट देख्नु भएको थियो। अनि लक्ष्मणजीले पनि माता उर्मिलालाई देख्नु भएको थियो। तत्पश्चात सीता माताले त गएर माता कात्यायनीलाई, माता दुर्गालाई एकदम हृदयदेखि प्रार्थना गर्नुहुन्छ कि मेरो पतिदेव केवल वहीँ हुनुहोस्। कात्यायनी महामाये महायोगिनी अधीश्वरी नन्दगोपसुतम देवी पतिमे कुरुते नमस्कार। जसरी गोपीहरूले चाहिँ माता कात्यायनीको पूजा गरेर हामीलाई नन्दगोपको पुत्र कृष्ण नै पतिको रूपमा प्राप्त होस् भनेर प्रार्थना गर्नुभएको थियो, त्यस्तै माता सीताले पनि दुर्गा मातालाई गएर प्रार्थना गर्नुभयो कि रामचन्द्र नै मेरो पति हुनुहोस् भनेर। र अब सीताको स्वयंवरको सुरुवात भयो र राति गएर विश्राम गरेर विश्वामित्र मुनि आएकोदेखि मेरो राजा जनकले स्वागत गर्नुभयो। ओहो, विश्वामित्र मुनि मेरो राज्यमा आउनुभयो, अत्यन्त प्रसन्न हुनुभयो। म एक्लै आएको छैन, म 2 जना अयोध्याका राजकुमारहरूलाई पनि लिएर आएको छु। ओहो, झन् राम्रो। ओहो होला, आउनुहोस्, स्वागत सत्कार भयो। विश्वामित्र मुनिसँग चर्चा परिचर्चा भयो। अनि विश्वामित्र मुनिको चाहिँ लाई स्वागत सत्कार गर्नुभयो। त्यहाँ जनक महाराजको जुन गुरुजी हुनुहुन्थ्यो, जस्तो दशरथको गुरुजी को रे वशिष्ठ हुनुहुन्थ्यो नि, त्यस्तै जनकजीको गुरुजी चाहिँ सतानन्दजी हुनुहुन्छ। तपाईँहरू जनकपुर धाममा त्यहाँ सतानन्दजीलाई पनि देख्नु भएको छ, राम विवाह मण्डपमा हुनुहुन्छ सतानन्दजी। यो सतानन्दजीले भन्नुभयो, ओहो तपाईँहरू सबै कहाँबाट यस्तो सिद्धाश्रमबाट यहाँसम्म आउनुभएछ, बाटोमा तपाईँहरू एउटा आश्रममा जानुभयो कि भएन? त्यहाँ मेरो पिताश्री र माताश्रीको घर छ नि। को तपाईँको पिताश्री माताश्री? मेरो माता त्यहाँ पत्थर रूपमा बसिराख्नु भएको छ नि, मेरो माता अहिल्या अनि पिताश्री गौतमको आश्रम भनेर भन्ने बित्तिकै विश्वामित्र मुनिले भन्यो, अब तिम्रो माता पत्थर रहनु भएन, अब तपाईँको माताश्री आफ्नो दिव्य रूप धारण गरेर गौतम मुनिसँग
गइसक्नुभयो भनेपछि सतानन्दजीलाई अत्यन्त खुसी लाग्यो, अत्यन्त प्रसन्न हुनुभयो र त्यहाँ राख्नुभयो। अनि त्यसपछि जनकजीले रात्रिको समय विश्वामित्र मुनिलाई एउटा कथा सुनाउनु भयो। के कथा सुनाउनु भयो सुन्नुहोस्। एकचोटिको समयमा हामीहरूको राज्यमा एउटा दुर्भिक्ष परेको थियो। पानी नपरेर खडेरी लागेर यस्तो अप्ठ्यारो पर्यो, यस्तो गाह्रो पर्यो, केही नपर्ने, केही नउब्जिने। अनि त्यस समयमा केही नगरी उपाय नपाएपछि म स्वयं राजाले चाहिँ सुनको हलो लिएर जोतेपछि यो चाहिँ दुर्भिक्ष चाहिँ अन्त हुन्छ भनेर म स्वयं एउटा सुनको हलो निर्माण गरेर गोरु लगाएर म स्वयं खेतमा किसान बनेर गएर त्यो खेत जोतेँ मैले। र खेत जोत्दा जोत्दै के भयो, मेरो हलो गएर एक ठाउँमा अड्क्यो र त्यो अड्केपछि त्यो खेत अड्केपछि के भयो, त्यो खेतमा मैले खन्न लगाएँ, सैनिकहरूले खन्न लगाए, खनेर त्यहाँ एउटा बाकस रहेछ। त्यो बाकसभित्रबाट मैले एउटा सुन्दर कन्यालाई प्राप्त गरेँ, जुन कन्याको नाम के हो, सीता हो। र ती कन्यालाई मैले भगवानको आशीर्वादको रूपमा स्वीकार गरेँ र त्यो कन्यालाई प्राप्त गर्न साथ आकाशबाट तुरुन्त वर्षा भयो, सारा राज्यभरि चाहिँ पानी पर्यो, सबै हरिबराउ भयो, सब राज्यमा सुसम्पत्ति बढ्यो र ती कन्यालाई मैले आफ्नो पुत्रीको रूपमा चाहिँ पालन गरेँ। तर एक दिनको घटना के घट्यो थाहा छ? हामीहरूको राज्यमा हाम्रा पूर्वजहरूलाई देवताहरूले एउटा धनुष दिएका थिए के। धनुष कहाँबाट प्राप्त गरेको भन्दा शिवजीले जब त्रिपुरासुरको वध गर्नु भने तीनटा लोकमा सप्तम स्कन्धमा कथा हुन्छ। तीनटा लोकमा चाहिँ तीनटा लोकहरू बनाएर बसेको थियो, त्यसभित्र अमृतको सरोवर बनाएको थियो। जो मर्छ लगेर अमृतको सरोवरमा डुबाउँदै के गर्थे, उसले जगाउँथे। तर शिवजी अनि भगवान विष्णु र ब्रह्माजी चाहिँ एउटा गाई र बाछा बनेर गएर त्यो सरोवरको अमृत सबै खाइदिनु भयो। अनि त्यसपछि शिवजीले त्यही समयमा के गर्नुभयो, आफ्ना धारीलाई आगो लागेका बाणहरूद्वारा त्यो त्रिपुरलाई नै दहन गरिदिनु भयो र त्रिपुरासुरको अन्त भयो। त्यस समयमा जुन धनुषद्वारा चाहिँ भगवान शिवले त्रिपुरासुरलाई मार्नु भएको थियो नि, त्यस समयदेखि उहाँको नाम के रह्यो अरे, शिवजीको नाम त्रिपुरारी होइन हो। त्यो त्रिपुरारी भगवानले त्यो धनुषलाई देवताहरूलाई गिफ्टमा दिनुभएको थियो र उनी देवताहरूले त्यो धनुष चाहिँ मेरा वंशमा दिनुभएको थियो र हामीले त्यो धनुषलाई पूजा गर्दै आइरहेका थियौँ। तर अचम्मको घटना त के घट्यो थाहा छ? अचम्मको घटना के घट्यो भनेदेखि त्यो धनुषलाई घिसार्नको लागि नै 300 जना कि 8,000 जना यस्तो जना चाहिँ चाहिन्छ मान्छेहरू। त्यो विभिन्न छ, रामायणको अनुसार केही छ, त्यो भागवतको अनुसार केही छ। श्रीमद् भागवतको अनुसार 300 जनाले त्यसलाई घिसारेर लिएर जानुपर्छ त्यो धनुषलाई। त्यस्तो धनुष, त्यस्तो बलियो, त्यो भारी धनुष छ। एक दिनको घटना के भयो भनेदेखि माता सीता 5 वर्षकी हुनुहुन्थ्यो। अनि उहाँ भाँडाकुटी खेल्दै खेल्दै त्यहाँ वरिपरि घुम्दै हुनुहुन्थ्यो। त्यस समय उहाँले सबैतिर झाडु राख्दै हुनुहुन्थ्यो। अनि उहाँले देख्नुभयो यो धनुष एकदम फोहोर न फोहोर भएको रहेछ, धुलै धुलो परेको रहेछ भनेर। अनि उहाँले अब विभिन्न भर्जनहरू छन्। अनि त्यो धनुष उठाउनुभयो। उहाँले जो बल खेल्दै खेल्दै चाहिँ रुखमा बल अड्क्यो। अनि उहाँले त्यो धनुषलाई देब्रे हातले चाहिँ उठाएर यसो गरेर रुखबाट त्यो बल झार्नुभयो र त्यो धनुषलाई त्यहीँ राखेर त्यसपछि आउनुभयो। अनि मलाई सैनिकले आएर मलाई समाचार सुनाए कि सीताले त्यो यत्रो धनुष जुनलाई 8,000 मान्छेले उचाल्न सक्दैन त्यो धनुषलाई चाहिँ उचालेर सीता माताले चाहिँ यस्तो बललाई यस्तो निकालेर त्यो धनुष त्यहाँ राख्नुभयो। मैले गएर सीतालाई सोधेँ, सीता तिमीले त्यो धनुषलाई उठाएको हो भनेर मैले सोधेँ। अनि सीताले के भन्नुभयो, होइन पिताजी मैले त्यहाँ फिर्ता राखिदिइसकेँ, धनुष त्यहाँ फिर्ता राखिदिइसकेँ भनेर भन्नुभयो। मैले सोचेँ बाफ्रे, जुन सीता देवी 5 वर्षको उमेरमा त्यत्रो धनुषलाई उचालेर सब गर्न सक्नुहुन्छ भनेदेखि 5 वर्षको उमेर त्यत्रो उमेर छ भने 16 वर्ष पुग्दा उहाँको कति ताकत होला, उहाँको हातहरूमा कति शक्ति होला के। अनि त्यस्तो किसिमको सीताले कुनै साधारण व्यक्तिलाई आलिङ्गन गरी भने त त्यो मान्छे त के हुन्छ, पाउडर हुन्छ। त्यसकारणले जो व्यक्तिको सीतासँग विवाह हुन्छ उसको मिनिमम क्वालिफिकेसन भनेको के हुनु पर्यो, धनुष उठाउन सक्ने मिनिमम क्वालिफिकेसन चाहियो। नत्र त्यो धुलो पिठो भइहाल्छ नि, त्यो पति नै धुलो पिठो भएपछि फेरि विधवा बन्नु पर्यो, समस्या पर्छ यहाँ। त्यसकारणले मैले यो धनुषलाई जसले उचालेर ताँदो चलाउन सक्छ उसैलाई मेरो छोरीको विवाह गर्ने भनेर के गरेको छु, सङ्कल्प लिएको छु भनेर कथा सुनाउनु भयो। कसले? जनकजीले। र भोलिपल्ट स्वयंवर छ। सारा विश्व ब्रह्माण्डबाट अनेक राजाहरू आएका छन्
त्यो सीताको स्वयंवर हेर्नको लागि सबैजना तत्पर भएर बसेका छन्। अब सब राजाहरूलाई जनक महाराजले जोडसँग घोषणा गरेको ठुलो मञ्च बनाइएको छ, एकदम ठुलो एरेना, मान्छेहरू लाखौँ लाख आएर बसेका छन्, राजाहरू आएर बसेका छन्। यति समय रावण पनि आएको थियो भन्ने चर्चा आउँछ। तर रावणले पनि त्यो धनुषलाई उचाल्न सकेन। अनेक राजा आउँछन्, प्रयास गर्छन्, उचाल्छन्, पसिनाले चुर भइसके, उचाल्न हल्लाउन पनि सक्दैन उचाल्ने केही कुरा। अब अनेक राजाले प्रयास गरे, उचाल्न गर्छन्, सबको अब हड्डी भाँचेला जस्तो भइसक्यो र अनेक अब प्रयास गर्दा पनि त्यो धनुषलाई कसैले उचाल्न पनि सकेन। त्यसपछि त्यसपछि दुईजना आए, दुईजना एकचोटि मिलेर उठाउने मतलब एकजनाले यता र यता दुईजनाले उठाउन खोजे तर उठ्दैन धनुष। दुईजना नसकेपछि तीन-तीनजना आए, तीन-तीनजना आएर उचाल्न खोज्छ सक्दैन। त्यसपछि 10-10जना आए, 10-10जनाले प्रयास गर्छन् तर पनि त्यो धनुष अब उठ्न सक्दैन, हल्लिन पनि सक्दैन। त्यसपछि 100-100जना एकैचोटिमा आए, 100जनाले गर्छन्, न्वारानको बल निकालेर होइन पुरै गर्छन्, 1 हात 2 हात 5 हात 20 हात लगाएर अनेक प्रयास गर्छन् तर पनि उनीहरूको बरु सास बाहिर निस्केर न्वारानको बल सिद्धियो तर धनुषको हल्लिने नामो निशान छैन। त्यसपछि भूप सहस्त्र एक ही 12 1000जना राजाहरू एकैचोटि आए रे, तर 1000जनाले उचाल्न खोज्दा पनि त्यो धनुष हल्लेन। त्यसपछि जनक महाराजले भन्नुभयो बस धेरै अपमान भयो, अब यो असह्य भयो, तिमीहरू जस्ता नपुंसकहरू, तिमीहरू जस्ता काम नलाग्ने यस्ता पनि राजा भनेर हिँडेको छौ, एउटा धनुष हल्लाउन सक्दैन, जाऊ तिमीहरू, मेरो छोरी मेरो घरमै माइतीमा बसे बरु मेरो विवाह नै गर्दिन, जाऊ तिमीहरू निस्केर जाऊ। यहाँ यो यस्तो सभामा क्षत्रियहरूको समाजमा चाहिँ एउटा पनि यस्तो पुरुष छैन जसले यो धनुषलाई हल्लाउन सकोस्, थुक्क बेइज्जतीहरू, जाऊ तिमीहरू यहाँबाट चाहिँ जनक महाराजले यो असह्य भयो लक्ष्मणजीलाई। तुरुन्त लक्ष्मणजी उठेर के भन्नुभयो, पर्खिनुहोस् महाराज जनक, जुन सभामा भगवान रामचन्द्र बस्नुभएको थियो त्यस्तो सभामा तपाईँले यस्तो शब्द बोल्न अनुचित हुन्छ। यस्ता शान्तिना धनुषलाई त म आफ्नो देब्रे हातले निकालेर उचालेर फालिदिन सक्छु, तर रामचन्द्र भगवान बस्नुभएको छ, म मर्यादालाई उल्लङ्घन गर्न चाहन्न। भनेपछि रामचन्द्र भगवान त मर्यादा पुरुष, लक्ष्मणजी पनि रिसमा हुनुहुन्छ, उहाँ त काम अलवेज रिल्याक्स होइन, शान्त हुनुहुन्छ। गुरुजीले हेर्नुभयो अनि विश्वामित्र मुनिले भन्नुभयो वत्स राम धनुर्पश्य, के भन्नुभयो, वत्स राम धनुर्पश्य, हे वत्स राम धनुर्लाई पश्य, हेर है, पश्य मतलब हेर्नु, अरू के भन्नुभयो है, हेर्नुहोस् वत्स राम धनुर्पश्य, धनुलाई हेर भन्नुभयो। भगवान रामचन्द्र जानुभयो, पहिला त शिवजीलाई प्रार्थना गर्नुभयो, तपाईँको यो थोत्रे धनुष भाँचिन लाए भनिराख्नु नि, इन्फर्मेसन दिइराख्नु पर्यो। अनि त्यसपछि शिवजीलाई पहिला प्रणाम गर्नुभयो र तत्पश्चात धनुषको परिक्रमा गरेर भगवान रामचन्द्रले धनुषलाई हेर्नुभयो, पहिला गुरुजीको आज्ञा हेर्नुभयो। त्यसपछि गुरुजीलाई हेर्नुभयो, के गर्यो अगाडिबाट त्यसपछि भगवान रामचन्द्रले आफ्नो देब्रे हातले धनुषलाई टच गर्नुभयो, छुनुभयो र छुने बित्तिकै त्यो धनुषलाई भगवान रामचन्द्रले छुनुभन्दा पनि अगाडि धनुष माथि उठेर भगवानको रामको हातमा आयो र भगवान रामचन्द्रले त्यो धनुषलाई एकचोटि आकाशमाथि उठाइदिनु भयो। सियावर रामचन्द्र भगवान की। अब त्यत्रो धनुषलाई आकाशमा उठाएको देखेर सारा राजाहरू आश्चर्यचकित भएर यो त ठुल्ठुला के जस्तो रे भैँसी जस्तो आँखा लगाएर यसरी हेर्न थालेछन् होइन। सबजना आश्चर्य लाग्यो, बाफ्रे यत्रो धनुषलाई आकाशमा उठायो र भगवान रामचन्द्रले त्यसको ताँदोलाई उठाएर बिस्तारैसँग माथि तान्नुभयो, तर ताँदो छोटो रहेछ, धनुष लामो रहेछ। अब यसलाई लगाउनु छ, के गर्नुभयो भगवान रामचन्द्रले धनुषलाई अब खुम्चाउनु भयो र यसरी खुम्चाएर धनुषको ताँदोलाई यसरी लगाउँदै हुनुहुन्थ्यो। त्यतिकैमा धनुष त धेरै पुरानो कटकटीको धनुष नि, त्यत्रो त्रिपुरासुरलाई मारेको धनुष सत्ययुगदेखिको पुरा त्यो पुरानो थोत्रे धनुष त यसो भगवान रामचन्द्रले खुम्चाउँदा ब्राङसँग पड्केर 3 टुक्रा भयो। एउटा टुक्रा स्वर्गमा उडेर गयो, एउटा पातालमा गयो, एउटा टुक्रा अहिलेसम्म तपाईँहरू धनुष धाममा गएर त्यही धनुषको दर्शन गर्न सक्नु हुन्छ। धनुष धाम की। यस्तोसँग कम्पन भयो, सारा विश्व ब्रह्माण्डमा चाहिँ थर्कमान भयो, भूमिकम्प आएको चोटि सारा राजाहरू आफ्नो सिंहासनबाट लडेर के भयो भएर चाहिँ कहाँबाट भुइँचालो आयो भनेर तर्से एकचोटि त होइन।
त्यसपछि सबजना प्रसन्न भयो, अत्यन्त खुसी भए र माता सीताको खुसीको सीमा थिएन। माता सीता अत्यन्त हर्ष विभोर हुनुभयो र माता सीता चाहिँ अब जनकजीले यसो इसारा गरिदिइहाल्नु भयो, त्यो वरमाला लिएर गएर भगवान रामचन्द्रलाई लगाउनको लागि तत्पर हुनुभयो। अब सीता माता हातमा वरमाला लिएर उपस्थित हुनुहुन्छ। एउटा कुरा भनौँ, रामचन्द्र भगवान अलिक अल्को हुनुहुन्छ सीता भन्दा। अर्को कुरा भनौँ, भगवान रामचन्द्रले शिरमाथि 1.5 फिटको मुकुट लगाउनु भएको छ। अर्को पनि एउटा कुरा भनौँ, त्यसमाथि पनि धनुष बाँध्नको लागि चौकीमाथि उभिनु भएको छ। अब सीता माता एक त होची, अलिकति राम भन्दा नेपाली हो नि त। अनि त्यसमाथि अब भगवान रामचन्द्रलाई माला लगाउनुपर्छ। एक त माला साधारण चाहिँ यो वरमाला भनेपछि भारी हुन्छ नि त होइन, 5-6 किलोको त होला कम्तीमा होइन। पुरा उतै माथि हेर्नु न सीता माताले कस्तो लगाउनु भएको छ माला, यत्रो मोटो छ नि होइन। अझ एकदम त्यो माला भारी छ। त्यसमाथि भगवान रामचन्द्र अल्को हुनुहुन्छ, त्यसमाथि मुकुट लगाएको छ। अब यो माला लगाउने त कसरी लगाउने? माता सीताले यसरी रामचन्द्रलाई अब यसरी माला लिएर यसरी हेरेर बसिरहनु भएको छ, झुक्नुहोस् माला लगाइदिनुला भनेर। रामचन्द्र पनि म त क्षत्रिय राजकुमार हुँ, म किन शिर झुकाउने? झुकाउने त रघुवंशीहरूको शिर झुकाउने चलन हुँदैन। एकदम कडासँग ठाडो भएर बस्नु भएको छ। सीता मातालाई धर्म सङ्कट पर्यो, सखीहरूलाई हेर्नु भयो, लौ न केही उपाय गर भनेपछि सखीहरूले इसाराले रामलाई भने रामजी झुक्नुहोस्। इसाराले है बोल्न त मिल्दैन, कहाँ रामजीलाई झुक्न भन्न मिल्छ? रामजी झुक्नु न भनेर भन्छ। रामचन्द्र भगवान म झुक्दिनँ, क्षत्रिय राजकुमार हो, म किन झुक्ने? माला लगाउँछु जसरी लगाउँछ लगाऊ, म त झुक्नेवाला छैन। अब जति पनि मान्छेहरू थिए नि, लाखौँ लाख मान्छे थिए नि त्यहाँ सबै हेर्नको लागि, पुरा राजसभा हजारौँ लाखौँ मान्छेहरू छन्। उनीहरू सबै के हेरेछन् थाहा छ? आँखा यसो च्यातेर बसिरहेको। किन भन्दा कुन बेला सीता माताले माला लगाउनु चाहिँ ग्यारेन्टी छैन नि त। त्यही लगाएकै बेलामा चाहिँ मेरो आँखा झ्याप्पै चिम्लियो भने त छुट्यो नि त, छुटेन? ठ्याक्क लगाउने बेलामा चाहिँ भगवानले माला लगाइदिने बेलामा चाहिँ के भयो भनेदेखि मेरो आँखा झ्याम्मै बन्द भयो भने त आँखाको त भरोसा छैन, कुन बेला चिम्मा गर्छ थाहा छैन नि त। त्यही बेला मिस हुनसक्छ, त्यस कारण यसरी बसिरहेको छ। कुन बेला लाउँछन् भनेर सबजना यसरी आँखा च्यातेर यसरी बसिरहेको छ। हेरेको हेरेछन्, सबजना हेरेको कुन बेला लाउने। अनि त्यसपछि माता सीताले सखीहरूले भनेको मान्नु भएन। लौ न, सखीहरूले गएर राजा जनकलाई भन्नुभयो, लौ न हजुरले भन्नु पऱ्यो ज्वाइँ साहबलाई यसो झुक्नको लागि भनेर। अब राजाले भन्नु, रामजीलाई झुक्नु भन्ने, ज्वाइँलाई बोलाएर घरमा झुक्न लगाउनुहुन्छ, यो त कदापि हुँदैन, म त भन्न सक्दिनँ। सेनापतिले भने, सेनापति तपाईँले ल त रामजीलाई झुक्नु। सेनापति गएर रिक्वेस्ट गर्नु, लौ न झुक्नु न, माला लाउनु पऱ्यो, बिचरा सीता माता कोमल हुनुहुन्छ, उहाँको हात गलिसक्यो, लौ न झुक्नु पऱ्यो भनेपछि म किन झुक्नु? म त झुक्दिनँ, क्षत्रिय राजकुमार रघुवंशी हुँ, म झुक्दिनँ भन्नुभयो। अब केही उपाय छैन। एउटा आइडिया छ, गुरुजीले भन्यो भने अवश्य पनि झुक्छ। गुरुजीलाई गएर भनौँ त भनेर विश्वामित्र मुनिलाई गएर भन्न लागेको। विश्वामित्र पनि त ध्यान भयो। गुरुजी लौ न तपाईँको चेलालाई अलिकति झुक्न लगाउनुहोस्। गुरुले भन्यो भने चेला त झुक्छ नि भने। गुरु विश्वामित्र भने सुन्नुहोस्, यो धनुष भाँच्नुपर्ने मेरो कर्तव्य थियो, त्यस कारण रामायण लिएर धनुष भाँच्ने मेरो कर्तव्य। यो म साधु मान्छेलाई यस्तो केटाकेटीको बिहे यस्तो झमेलामा नबस है भन्नुभयो। अब गर्ने के? सखीहरूले भनेको मान्ने होइन, सेनापतिले को सुन्ने होइन, अनि त्यसपछि राजाले भन्न मान्दैनन्, गुरुजीले भन्नै चाहँदैनन्। गर्ने त के गर्ने? अब अन्तिम अस्त्र केही न केही त उपाय त लाउनु पऱ्यो, रामजीलाई झुक्नु पऱ्यो। नलगे विवाह हुँदैन, यहाँ फेरि समस्या पर्छ। अब सखीहरूले लक्ष्मणजीलाई हेर्नुभयो अनि लक्ष्मणजीलाई इसारा गरेर के भन्नुभयो, लौ लक्ष्मणजी अब यो काम हजुरले बनाइदिनु पर्यो, हजुर बाहेक यो कामहरू कसैले बनाइदिन सक्दैन। र अर्को एउटा इसारामा है, फेरि यो बोले होइन, आँखाको इसारामा यो सब कुरा चलिरहेछ। के भन्छ, अनि लक्ष्मणजीलाई भन्नुभयो, सुन्नुहोस् यो काम हजुरले बनाइदिनु भयो भने हजुरको काम बनाइदिने जिम्मेवारी हाम्रो भयो। किनकि लक्ष्मणजी पनि त उर्मिलालाई हेरेर आउनुभएको थियो नि बगैँचामा। अब त्यस कारणले यो काम हजुरले बनाइदिनु भयो भनेदेखि हजुरको काम बनाइदिने जिम्मेवारी हाम्रो भयो। अब लक्ष्मणजी त गुरुतत्व हुनुहुन्छ, यस्तो काम बनाउन त भगवानको सेवा गर्न सधैँ तत्पर हुनुहुन्छ। तर हेर्नुहोस् है, रामचरित्रमा त हर स्टेपमा मर्यादा छ, एक एक पाइलामा मर्यादा छ। सानो भाइले दाइलाई चाहिँ झुक्नु भनेर भन्न मिल्दैन, कहिले पनि भन्न मिल्दैन।
यद्यपि कति क्षणले दाइ 1-2 सेकेन्डले दाइ हो, सँगसँगै जन्मेको नि 4 जना, 1-2 सेकेन्डले दाइ हो, तर दाइ त दाइ हो, त्यो त पिता समान हुन्छ दाइ भनेपछि त। अहिलेको कलियुगमा त 1-2 इन्चीको कुरामा सुप्रिम कोर्टसम्म लिएर जान्छन् दाजुभाइसँग झगडा गर्नको लागि, यो कलियुग हो। तर भगवान रामचरित्रमा त हरेक पाइलामा त्याग छ। भाइले दाइलाई चाहिँ झुक्नु भनेर भन्न मिल्दैन। त्यसकारण लक्ष्मणजीले आइडिया लगाउनु भयो, के गर्नुभयो, रामजीको अगाडि जानुभयो र तुरुन्त उहाँले के गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। अब कसैले हामीले आएर दण्डवत प्रणाम गर्छ भने हामी के गर्छौँ, ए नगर नगर बस बस उठ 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 यसरी उठाउँछौँ नि होइन। अब लक्ष्मणले दण्डवत गरेको देखेर रामले सम्हाल्न सक्नु भएन, ए भयो नगर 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 यसरी लक्ष्मणजीलाई उठाउन लाग्नु भएको थियो। लक्ष्मणजीले सीता मातालाई इसारा गरिदिनु भयो र सीता माताले रामजी झुकेको अवस्थामा तुरुन्त गला भगवान रामचन्द्रको गलामा लगाइदिनु भयो, सियावरे रामचन्द्र भगवान की र सीताराम भगवानको विवाह सम्पन्न भयो। त्यसकारणले अब भगवान रामचन्द्र के भन्नुभयो रे, सीता राम। पहिला त रघुपति त पहिलेदेखि हुनुहुन्थ्यो होइन, रघुकुलका व्यक्तिहरूले रघुपति भन्थे, अनि त्यसपछि